नमस्कार, साकुरा एसियन अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूको लागि म अमर लामा। यो मेरो तेस्रो एपिसोड कार्यक्रम हो। आदरणीय दर्शकबिनहरू, यसमा मेरो अझै पनि कमी कमजोरीहरू धेरै देखिरहेको छ। आज हामी यसै विषयवस्तुलाई जोडेर जापानमा 27 वर्ष अनुभव गरेको कुरालाई तपाईहरू सामु प्रस्तुत गर्दैछु। को हुनुहुन्छ होला 27 वर्ष अनुभव जापानमा? हो, यसै विषयवस्तुलाई जोडेर आज हामीले हाम्रो साकुरा स्टुडियोमा स्वागत गर्न चाहन्छु आदरणीय प्यारो दाजु सुनिल केसी दाजुलाई। हजुरले चाहिँ सुरुमा जापान आइसके पछाडि चाहिँ कस्तो फिलिङ्स भएको थियो जापानमा? फिलिङ्स त अब पहिलोचोटि विदेशमा आउँदाखेरि अलिकति साथीभाइ थिएन, जापानिज भाषा बोल्न आउँदैन थियो। तर म एउटा टुरिज्ममा काम गरेको भएर मलाई टुरिज्म के हो भन्ने कुरा, मलाई विदेशमा के हुन्छ भन्ने कुरा मैले 10-11 वर्ष नेपालमै फरेनरहरूसँग 10 वर्ष काम गर्दाखेरि मैले विदेशीहरूको फिलिङ्सहरू त्यति नै बेला बुझिसकेको थिएँ। मलाई खास त्यतिको फरक चाहिँ परेन। नेपालीहरूको सङ्ख्या कस्तो थियो त्यतिखेर? त्यति बेला त ओसाकामा सायद हामी भेटघाट गर्ने भनेको सायद 4-5 जना मात्रै थियो होला 27 वर्ष अगाडि। त्यो पनि हार्डली भेटघाट हुन्थ्यो। कस्तो माहौल हुन्थ्यो त्यतिखेर 4-5 जनासँग भेट्दाखेरि पनि? कति खुसी हुन्थ्यो नेपालीहरूसँग भेट्न पाउँदा? त्यति बेलाको अहिले पनि खुद त खुसी त लाग्छ। त्यति बेलाको खुसी अर्कै किसिमको हुन्थ्यो, यति बेलाको खुसी भनेको अर्कै किसिमको हो। तर खुसी त एउटै हो। तर के भने त्यति बेलाको चाहिँ अलिकति भित्रै वर्षमा एकचोटि भेटघाट हुने कि नहुने त्यस्तो हुन्थ्यो। त्यही भएकोले त्यही हो, अब केही कुरा पनि धेरै बेरपछि भेटाएपछि अलिकति उत्साह त हुने नै भयो। अहिले जस्तो जताततै फोनमा भेट्न हुने, आजै भेटौँ भने सक्ने, भोलि नै भेटौँ भने पनि सक्ने जस्तो अवस्था चाहिँ थिएन त्यो बेला। भाषाको समस्या चाहिँ दाइले त्यति देखिएन त्यतिखेर? सुरुमा त मलाई भाषाको समस्या भयो। तर के भने अफिसमा काम गर्दाखेरि मैले आउने बित्तिकै मेरो एउटा नातेदारकोमा, मेरो बुढीको नातेदारको कम्पनीमा काम गर्दाखेरि खास त्यतिको समस्या त भएन। मैले खालि एउटा रेकर्ड मात्र राख्नुपर्ने थियो। त्यसपछि फरेन कम्पनीमा मैले चाहिँ इन्टरभ्यू दिइसकेपछि मलाई 1 महिनामै डाक्यो। त्यो फरेन कम्पनी चाहिँ कस्तो भने जापानिजसँग काम गरे पनि अङ्ग्रेजी बोल्नुपर्ने जापानिजहरूसँग हामीले काम गर्नु परेको भएर मैले चाहिँ यो कम्पनीमा 22 वर्ष काम गरेँ र म भर्खरै रिटायर पनि भएँ। खास मलाई त्यतिको गाह्रो चाहिँ परेन। हामी विदेशीहरू जापानिजहरूसँग काम गर्दाखेरि चाहिँ कतिको सजिलो हुन्छ? त्यो कुरा चाहिँ नि हो, नेपालीहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ जापानिजहरू एकदम पङ्क्चुअल, टाइममा पङ्क्चुअल हुने, डिसिप्लिन मेन्टेन गर्ने र अफिसमा भएको चिजहरू सबै चिज कसरी चिजहरू युज गर्ने भन्ने कुराहरू चाहिँ नि नेपालीहरूलाई चाहिँ अलिकति त्यतिको मलाई मेन्टेन गरेर बसेको जस्तो मलाई लाग्दैन। अब अरू चिज त जापानिजसँग चाहिँ नि अनेस्टली काम गर्ने र जापानिजको बराबर मेहनती गर्ने हो भने जापानिजले पनि उल्टा हामीलाई त्यति नै रेस्पेक्ट गर्छ। जस हामीलाई कम्पनीतिर काम गऱ्यो भने रेस्पेक्ट चाहिँ छ, रेस्पेक्ट चाहिँ गर्छ। विदेशी भनेर त्यस्तो हेपचेप चाहिँ छैन। त्यो छैन। तर अब डिपेन्ड्स अन क्याटेगोरी अफ द वर्क। अब तपाईँ लेबर काममा जानुभयो भने अब लेबरको आफ्नै किसिमको व्यवहार हुन्छ। अब त्यो लेबरमा चाहिँ नि अब टाइममा काम गर्दैन भने जापानिजहरूको भाषा अलिकति स्ट्रङ त हुन्छ। अब त्यो उहाँहरूले मैले सुनेको छु 2-4 जना चाहिँ नि कन्स्ट्रक्सनमा काम गर्ने नेपालीहरूको चाहिँ गुनासो सुनेको छु। अलिकति भाषा कडा हुन्छ जापानिजहरूको, बोल्ने तरिका पनि सुनेको छु। तर हाम्रो जस्तो कम्पनीमा चाहिँ नि खास त्यस्तो हुँदैन। हर चिजहरू सेट हुन्छ। आफ्नो काम आफूले रेस्पोन्सिबल लिएर गर्ने हो। अर्को काममा पनि दखल दिनु हुँदैन, उनीहरूले पनि आफ्नो काममा दखल दिँदैन। बिहान काम सुरुभन्दा अगाडि सबै मिटिङ भइहाल्छ। त्यो मिटिङ अनुसारको काम गर्ने हो हामीले। मिटिङ अनुसार। अब हजुरले जापानमा 27 वर्ष बिताइसक्नु भयो। अब 27 वर्ष जापानमा बस्दाखेरि तपाईँले चाहिँ कस्तो फिल भइरहेको छ? खास त टाइम फ्लाइज भन्छ। अब त्यही हो, दुःखको घडीहरू भन्दा पनि रमाइलो दिनहरू मेरो बितायो भएर 27 वर्ष त मलाई 27 दिन जस्तो लागेको छ। तर खास त्यतिको समस्या चाहिँ नि मैले जापानमा फेस गर्नु परेन। 27 वर्ष भनेको अब त त्यति छोटो समय होइन, एकदम लामो समय हो। 27 वर्षमा हजुरले जापानमा के अनुभव गर्नुभयो?
जापानमा अनुभव त त्यही हेर्नुहोस् अब के अनुभव भन्ने एउटा डिसिप्लिन सिकियो, एउटा अनेस्टी भन्ने कुरा सिकियो। अरू जापानिजहरूसँग पनि अब चाहिँ काम गर्दाखेरि या परि मेहनतसँग काम गरेपछि यो देशमा चाहिँ नि कसैलाई भोको राख्दैन। मेहनत गर्नुपर्छ, मागेर खानु कसैलाई पर्दैन यो देशमा। एउटा जे होस् नयाँ किसिमको एउटा चाहिँ लाइफस्टाइल चाहिँ नि नेपालमा हेरिकन चाहिँ नि अलिकति चेन्जेस चाहिँ नि आएछ हाम्रो। जापानमा त अलिकति यो कम्पनीहरूमा काम गर्दाखेरि एकदम किबिसी होइन, जापानिज ल्याङ्ग्वेजबाट किबिसी हुनाले एकदम टाइटली छ भन्छ नि। अब त्यो टाइटलीमा चाहिँ हजुरले कसरी लड्नुभयो? अब टाइटली त भन्नुहुन्छ भने नेपालमा पनि टाइटली थियो। हामीले काम गरेको फरेन के अरे टुरिस्टहरूसँग काम गर्दाखेरि नेपालमै मैले 10-11 वर्ष टुरिज्ममा चाहिँ नि काम गर्दाखेरि त्यहाँ पनि त्यति नै स्ट्रिक्ट थियो हामीलाई। यहाँ आएर चाहिँ नि स्ट्रिक्ट छ भन्ने कुरा होइन, जहाँ पनि काम गर्दा त गाह्रो भइहाल्छ नेपालमा गए पनि। तर जापानिजमा चाहिँ जापानिजहरूसँग काम गरेपछि सबभन्दा ठुलो कुरो आफै हो कि आफ्नो शत्रु आफै हो, आफ्नो मित्र आफै हो। काम पनि आफूले गरे राम्रो हुने हो, काम बिगार्यो गऱ्यो भने त अब त्यो जसले पनि गाली गरिहाल्छ, नेपालमा पनि गाली गर्छ, यहाँ पनि गाली गरिहाल्छ। तर एउटा अनेस्टी र गरेर डिसिप्लिनमा काम गऱ्यो भने जापानिजले पनि हामीलाई हेर्दो रहेछ क्या माथिबाट। त्यो हेरेपछि उनीहरूले चाहिँ नि हामीलाई थाहा हुन्छ, यो केटाले चाहिँ मेहनत गरेर काम गरिरहेको छ भन्दाखेरि उनीहरूले पनि हामीलाई छुट्टै किसिमको रेस्पेक्ट चाहिँ दिन्थ्यो। 27 वर्ष जापानमा अनुभव त गरिसक्नु भयो दाइले होइन? त्यसपछि तपाईँले हामीले नेपालीहरू चाहिँ जापानबाट यो चाहिँ सिक्नुपर्छ है भने चाहिँ के लाग्छ? सबभन्दा ठुलो कुरा त जापानको सिक्नुपर्ने कुरा त डिसिप्लिनै हो। त्यसपछि गामान भन्छ, धैर्य भन्छ हाम्रो भाषामा, त्यो सिक्नै पर्दो रहेछ। किनभने रोम पनि रातारात बनेको होइन। हाम्रो अङ्ग्रेजीमा उखानै भन्छ रोम वाज नट बिल्ट इन ओभरनाइट। त्यसरी जापान पनि एक दिनमा बनेको होइन। जापानमा पनि एउटा कोतोबाजा भन्छ, यिनीहरूको सेङ भन्छ, इसिनो उए सान्नेन ताता नाइतो दामे भनेर भन्न खोज्यो के भने केही पनि चिजमा मेहनत गर्दा 3 वर्ष त ढुङ्गाको माथि पनि रगडेर बस्नुपर्छ, त्यसपछि मात्र लाइफको चाहिँ अलिकति एउटा टनलबाट बाहिर निस्केर लाइट देखिन्छ भन्ने कुरा जापानिजहरूको पनि 3 वर्ष त मेहनत गर्नैपर्छ भन्ने कुरा यिनीहरूकोले त्यही कुरा मलाई चाहिँ सिकायो देशमा। जहाँ जापानमा यस्तो विश्वयुद्ध भएको थियो कि त होइन, त्यतिखेर अमेरिकाले अब ध्वस्त पारेको छ, तर पनि आज विश्वले जापान भनेर सम्मान गर्छ। यो चाहिँ कसरी यस्तो हुन पुग्यो होला दाइ? त्यही एउटा युनिटी, जापानिजहरूमा एउटा सिक्नुपर्ने जापानिजको युनिटी। यिनीहरूले एउटा यिनीहरू बिचमा यस्तो एउटा युनिटी छ। जस्तै अहिले तपाईँले वारको क्वेसन ल्याउने भयो, वारमा पनि जापान त ध्वस्त भइसकेपछि एउटा इन्ट्रेस्टिङ कथा के छ भने राजा राख्ने कि नराख्ने भन्ने कुरा अमेरिकन आर्मीको जेनरलले यिनीहरूलाई सोधेकै हो कि राजा राख्ने कि नराख्ने भन्दाखेरि राजाको विरुद्धमा आर्मी चिफ, पुलिस चिफ, राजाको सल्लाहकार, गुप्तचर सबैलाई सोद्धाखेरि पनि राजाको विषयमा यिनीहरूले अडानै लिएर बसे कि। त्यही भएर अमेरिका हारेर राजा चाहिँ यो देशमा राखेको हो कि। त्यो युनिटी यिनीहरूले चाहिँ नि सिकाएको हो कि। वारको क्षमता पनि यिनीहरूले राजाको बदनाम गरेनन्, एक्लै अर्काको कुरा काटेनन्, अडान लिएर बसे, अमेरिका हार्यो। राजा चाहिन्छ भनेर अमेरिकनले यिनीहरूलाई बाध्यताले राजा दिनु परेको कारण त्यही नै हो कि। जुन अहिले विश्वकै मान्छेहरू भन्दाखेरि जापानिजहरू एकदम इमान्दार हुन्छन् भन्छन्, तर हजुरलाई चाहिँ के लाग्छ यसमा? अब त्यो पुरानो जापानिजहरू त धेरै इमान्दारी पनि छन्, त्योभन्दाका धेरै क्रुल पनि भए, त्यसपछि इमान्दारी भयो। अहिले नयाँ जेनेरेसनमा अलिकति चेन्जेस चाहिने छ। यिनीहरू अलिकति वेस्टर्न टाइपको र अलि जापानिजहरूसँग आफ्नै बाउबाजेहरूसँग भने अलिकति भिन्न सोचको चाहिँ नि अहिले पनि सुरु हुन थालेको छ। जापानको कानुन सम्बन्धी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कानुन सम्बन्धी त मलाई त्यति ज्ञान छैन, म कानुनको विद्यार्थी पनि परिनँ। तर जब चोर डाका भन्ने कुरा संसारमा जहाँ पनि हुन्छ पनि छ पनि, जापानिजहरू मात्र 100% राम्रो भन्ने हुँदैनन्। तर म्याक्सिमम राम्रो मान्छेहरू भएकोले राम्रो पक्षतिर हामीहरू जापानिजहरू लिने हो। चोर डाका त जहाँ पनि भइहाल्छ, चोरी त यहाँ पनि हामीले सुनिराखेका छौँ। अब दिउँसै फ्यामिली मार्ट लसनमा चाहिँ लुटेको हामीले देखिरहेका छौँ, चक्कु देखाएर पैसा देखिरहेका छौँ। त्यो नदेखेको त त्यो न्युजमा हिजोआज अब धेरै त्यस्तो कुराहरू हामीले सुनिरहेका छौँ।
त्यति नै अब कानुनको हिसाबले तर के भने पुलिसहरू इमान्दारी र पुलिस पक्षहरू चाहिँ नि स्ट्रङ छ यता अलिकति। एउटा पुलिसहरूको कस्तो हुन्छ भने तपाईँहरूको घटना घट्नुभन्दा अगाडि पनि यिनीहरूको पेट्रोल हुन्छ, त्यसले सेफ्टी दिइराखेको हुन्छ। अर्को यिनीहरूको चाहिँ के भने घटना भइसकेपछि पनि यिनीहरूले चाहिँ छिटो न छिटो मान्छेलाई समातेर जनतामा न्युज आउने भएकोले अलिकति ढुक्क हुने कारण चाहिँ हामीलाई त्यति मात्र के पुलिसको दुईटै पक्ष ठाउँहरू छ। घटना घट्नुभन्दा अगाडिको, घटना गरिसकेपछिको चाहिँ पनि एक्सन यिनीहरूको चाहिँ राम्रो देखेको भएर जनता अलिकति सेफ फिल गर्छ यहाँ चाहिँ। अब विश्वमा पनि जापान दोस्रो कि तेस्रो नम्बर स्वतन्त्र देश भन्छ नि होइन, तर यो चाहिँ के को कारणले यस्तो स्वतन्त्र देश हुन पुगेको होला? स्वतन्त्रता सबभन्दा ठुलो कुरा ल एन्ड अर्डरै त हो नि संसारमा। जुन देशमा ल एन्ड अर्डर हुन्छ त्यो ठाउँमा त अब स्वतन्त्र त जापानमा पनि डेमोक्रेसी नै हो। अब कम्युनिस्ट पनि त छन् त छ यो देशमा। तपाईँको अब तल्लो लेभलको चुनावहरूमा मोस्टली मैले देखेअनुसार कम्युनिस्टले नै जितेको हुन्छ। फेडरल गभर्मेन्ट चाहिँ यो देशमा सधैँ अब डेमोक्रेटले नै जितेको हुन्छ। अब त्यो तलमाथि त भइहाल्छ। अब फ्रिडम छ यो देशमा, मान्छेले आफ्नो, तर सबभन्दा ठुलो कुरा ल एन्ड अर्डरै हो। तपाईँको सबैलाई समान अधिकार दिएको छ। अनि जस्तै अब सेक्युरिटीमा बस्ने सेफ्टी मान्छेहरू जब समस्या पऱ्यो पुलिसमा जानु पऱ्यो, न्यायालयमा जानु पऱ्यो भने सबै कुरा चाहिँ न्यायमूर्तिहरूले पनि सही नै डिसिसन गर्छ जस्तो लाग्छ मलाई अहिलेसम्मको अनुभवमा। जापानको सबैभन्दा बलियो पक्ष के लाग्छ भाइ तपाईँलाई? त्यही युनिटी युनिटी संसारलाई देखाउने यिनीहरूको युनिटी सबैभन्दा राम्रो छ। यिनीहरूले आफ्नो देशको लागि चाहिँ एउटा नेसनलिजम भन्ने जुन त्यो युनिटी र नेसनलिजम भन्ने जापानिजहरूमा छ त्यो अरू देशमा कमै पाइन्छ। अर्को त अब ल एन्ड अर्डर मेन्टेन हुन्छ, ठुलोले कानुन लाग्छ, सानोलाई बरु कानुनले मिनिमम सजाय गऱ्यो भने पनि अब मन्त्री सचिवहरूले केही मिस्टेक गर्यो भने उनीहरूको त पोलिटिकल क्यारियरै जान्छ, जिन्दगीको लागि जाहिर नै जान्छ, फ्युचरमा कतै जाहिर खान पाउँदैन। जति ठुलो उति सजाय पाउने भएकोले राम्रो पक्ष चाहिँ नि त्यही नै हो। जापानिजहरूको एउटा जुन यो अध्ययनको कुरा गरौँ, यहाँको जापानिज नागरिकहरूको जुन सोच्ने जुन गर्ने कामहरूदेखि लिएर व्यापारिकहरू हुन्छन्, हजुरले 27 वर्ष जापानमा अनुभव गरे अनुसार यिनीहरूको चाहिँ कस्तो लाग्छ भाइ? अब जो मान्छेहरूको ट्यालेन्ट छ तिनीहरूले त्यो मान्छेलाई चाहिँ त्यो ट्यालेन्टमा समातेर राखिहाल्छन्। इभन खेलकुदमा पनि हिजोआज कस्तो छ भने जस्तै यिनीहरूको त्यो बेसबलमा कसैदेखि नै मान्छेलाई तानेर ल्याएर राम्रो ठाउँमा हाल्ने, पढेको सक्ने मान्छेहरूलाई ठाउँ लगाएर हाल्ने, त्यो एकदम जसले जे गर्न सक्छ त्यसमा उचालेर लगिहाल्ने सिस्टम यिनीहरूको चाहिँ एजुकेसन सिस्टम एकदम राम्रो छ। त्यो हाम्रो नेपालमा छैन। अब एजुकेसन सिस्टम त यिनीहरूसँग कम्पेयर गरेर त सक्दैन नेपालले। तर के भने हामीले चाहिँ नेपालमा त्यति नसके पनि जसले जेमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ नि लगाइदिने हो भने हाम्रो नेपाल पनि त्यतिको पछि त पर्ला जस्तो मलाई लाग्दैन। तर जापानिजहरू चाहिँ एउटा चाहिँ नि त्यो जसले जे गर्न सक्छ त्यो पिकअप गरेर लिएर जाने कि स्पोर्ट्सलाई लिएर जाने, अरू चिजमा अब जस्तै साइन्समा छ भने साइन्समा भयो, म्याथमेटिक्समा भयो, साइन्स जे कुरा त्यसमा पिकअप गर्ने बानी चाहिँ यिनीहरूको राम्रो सिस्टम छ कि। हो दाइ, तपाईँले एउटा प्रश्न सोध्न चाहन्छु कि म कस्तो भन्दाखेरि देशलाई परिवर्तन गर्नु परेमा 1 नम्बरमा छान्नु पर्यो भने के चाहिन्छ जस्तो लाग्छ? शिक्षा। शिक्षा बिना शिक्षा इम्पोसिबल। बिना शिक्षा तपाईँले कुनै पनि देशको विकासको सम्भवै छैन। 2 नम्बर भन्नुपर्दा 2 नम्बर त त्यो शिक्षाले सबै चिज सिकाइहाल्छ। 2 पनि सिकाउँछ, 3 पनि सिकाउँछ, 4 पनि सिकाउँछ। शिक्षा नभइकन इम्पोसिबल। यहाँको गभर्मेन्टको पोलिटिक्स कस्तो लाग्छ? न्युट्रल पोलिटिक्स हो यिनीहरूको। यिनीहरूले कुनै पनि ठाउँमा चाहिँ अब त्यो सिधै गएर गरिहाल्ने भन्ने हुँदैन। अलिकति न्युट्रलमा बस्छन् यिनीहरू। खालि यिनीहरूको चाहिँ अलिकति अग्रेसिभ हुने चाहिँ नि बिजनेसहरूमा चाहिँ अग्रेसिभ गरेर जान्छन्। अरू पोलिटिकलमा चाहिँ नि यिनीहरू त्यत्तिको संसारमा अगाडि आएर अग्रेसिभ हिसाबले चाहिँ यिनीहरू कुनै पनि गभर्मेन्ट जाला जस्तो मलाई लाग्दैन। तब नियत त हो नि हाम्रो त, त्यो हाम्रो पोलिटिसियन्सहरूको त्यही सबभन्दा ठुलो कुरो नियतै हो कि। र अर्को सजाय दिन सक्ने क्षमता हाम्रो चाहिँ कुनै पनि गभर्मेन्टमा भएन कि।
सबभन्दा ठुलो कुरो त दण्डितै गर्नुपर्छ, भुल गर्नेहरूलाई दण्डित गर्नुपर्छ। अर्को क्वालिफाइड मान्छेहरूलाई माथि लिएर आउने, जस्तै जापानमा क्वालिफाइड मान्छेहरू माथि आउँछ, इभन हाम्रो छिमेकी देश भुटानमा पनि क्वालिफाइड मान्छेहरू माथि आउँछ, दण्डित दिने चान्सेसहरू छ। जापानसम्म त जानै पर्दैन नि, हामीले त्यो भुटानकै मात्रै सिके पनि हाम्रो लागि धेरै हुन्छ, धेरै ठुलो छ। शिक्षकलाई रेस्पेक्ट गर्ने जति छ भुटानमा, राजा पनि शिक्षकको तल बस्छ, माथि बस्दैन, त्यति एजुकेसन सिस्टम राम्रो छ भुटानको। तीबाट सिके पनि हुन्छ कि हामीले धेरै टाढा जानै पर्दैन। जुन यहाँको जापानको एजुकेसन पावर त धेरै ठुलो छ, एजुकेसन पावरमा त हामीले कम्पेयर गर्न सकिन्न। त्यो सँगसँगै अब हाम्रो जुन थोरै नेपालको मातृभूमिको कुरा गरौँ, तपाईँले नेपालको राजनीतिक हेर्दाखेरि कस्तो लाग्छ? अब राजनीतिक कुरा त धेरै नगरौँ, यहाँ विदेशमा आएर अब राजनीति नेपालको कुराहरू गरेर अब यो मलाई त्यतिको अहिले समय किन खेर पाल्ने, कुनै दिन राजनीतिको कुरा फेरि बसेर मजाले गरौँला। यो एनआरएन संस्था बनाउनुपर्छ भन्ने सोच विचार दिमागमा चाहिँ कहाँबाट आयो? यो चाहिँ सर्वप्रथम यो विचारधारा चाहिँ नि डाक्टर उपेन्द्रजी हुनुहुन्छ रसियामा, बाट उहाँले इन्जिनियरिङ गरेर त्यसपछि उहाँको सोच चाहिँ आएको हो। तर यो सोच चाहिँ नि ओरिजिनली कहाँबाट आएको भन्दाखेरि यो चाहिँ नि भारतको चाहिँ नि विदेशमा बस्ने मान्छेहरूले एनआरआई, नन रेसिडेन्ट्स अफ इन्डियन्स भनेको सोच पहिला डेभलप भएको हो। त्यही डेभलपबाट उहाँले सायद त्यही प्रेरणा उहाँले त्यहाँबाट पाउनुभएको जस्तो लाग्छ मलाई, किनकि एनआरएन आउनुभन्दा अगाडि एनआरआई पुरानो हो र त्यसको जति पनि मैले विधानहरू पढेँ लगभग 90% एनआरएनमा पनि ठ्याक्कै त्यो विधानहरू त्यही नै छ र गरेर गएको पनि सोच त्यही नै हो। अब पुरानो अनुसारको अब एनआरआईमा 3 चोटि चेन्जेस भइसक्यो उनीहरूको। पहिला नन रेसिडेन्ट्स अफ इन्डियन हुन्थ्यो, अब चाहिँ नि उनीहरूको त्यो छैन। अब उनीहरूकोमा ओरिजिन अफ इन्डियन भन्ने छ उनीहरूको। त्यो मैले पनि अहिले सोचेको कारण हाम्रो सरकारले चाहिँ नि एउटा ओरिजिन अफ नेपालिज भनेर राखिदियो भने अमेरिकामा गएर बसेको, युरोपमा बसेको, जापानमा बसेको जसले जापानिज पासपोर्ट लिइसकेको छ, युरोपियन पासपोर्ट लिइसकेको छ, अमेरिकन पासपोर्ट लिइसकेको छ, उनका छोराहरू पनि अमेरिकन, जापानिज, युरोपियन भइसकेको छ, तिनीहरूको लागि पनि एउटा ढोका खोल्ने बाटो चाहिँ नि ओरिजिन अफ नेपालिज भनेर गभर्मेन्टले नै गरिदियो भने हुन्छ भने त्यो सोच चाहिँ नि मैले एक दिन चाहिँ नि मैले पहिला पनि कुरा गरेर आइसकेँ नेपाल गभर्मेन्टसँग। त्यसलाई चाहिँ अघि बढाउने चाहिँ नि मेरो चाहिँ म बिस्तारै यो प्रोसेसमा चाहिँ म गर्छु। जुन खान्छ अहिले हाम्रो जुन अस्ति भर्खर एनआरएन खान्छ 8औं अधिवेशन सम्पन्न भयो, यसमा चाहिँ हजुरलाई के भन्न छ? जुन यो अभियानमा लागेको छ नि, मेरो सोच, मेरो ओपिनियन गलत हुनसक्छ अथवा मेरो सोचमा पनि भोलि चेन्जेसहरू आउन सक्छ। तर के भने जुन यो अभियानमा लागेको केटाहरू छ नि, जस्तै 25 देखि 40 वर्षको उमेरको केटाहरू धेरै यसमा छन्। तर यो कुरा चाहिँ मैले उनीहरूको लागि चाहिँ एउटा के भन्नुपर्छ, अहिले त्यो उमेर अहिले उनीहरूको सामाजिक सेवामा लागेको चाहिँ यो उमेर चाहिँ उनीहरूको छिट्टै हो कि, त्यही भएकोले अब कति कुराहरू तलमाथि किन छिट्टै लागेको भएर यो त रिटायर भएर अनि मनमा समाज सेवा गर्छु भन्ने मान्छेले लाग्ने कुरा हो। तर यो यङ अवस्थामा लागेको भएर यो केटाहरूलाई चाहिँ मलाई म धेरै नै मान्छु कि एकदम यिनीहरूको लागि त म त ह्याट्स अफै गर्नुपर्छ। यो उमेरमा करियर बनाउने उमेरमा, परिवारहरूको चाहिँ सब व्यवस्था गर्ने उमेरमा एउटा सेवा गरौँ भन्ने भावना भएको यो यङ केटाहरूको जुन मनमा आएको भावना चाहिँ त्यो रियल तपाईँहरूले चाहिँ नि मान्नै पर्छ यो केटाहरूको चाहिँ। तर उनीहरूलाई पनि गाह्रो छ, तर यो भावना आउनु, छिट्टै आउनु चाहिँ धेरै राम्रो कुरा हो। किनकि जापानमा त अब 1 घन्टा 2 घन्टा कारण घन्टा भाषाहरू पाइन्छ, त्यस्तो व्यस्तताको ठाउँमा पनि यो समाज सेवा गर्नको लागि टाइम पुग्ला भनेर त्यही त मैले त्यही तपाईँलाई भनेको के हो भने यस्तो अवस्था पनि सामाजिक सेवा गर्छु भनेर आँटेको त्यो पनि यङ केटाहरू जब क्यारियर बनाउनु पर्ने मैले तपाईँलाई भनिहालेँ चाहिँ नि हर कुराहरू आफ्नो काम गर्नुपर्ने, क्यारियर बनाउनु पर्ने, पारिवारिक सम्बन्धहरूलाई चाहिँ हेर्नुपर्ने अवस्थामा पनि केटाहरूले आँटेको देखेर चाहिँ मैले रियली आई ह्याट्स अफ देम, एकदम खुसी छु। यो चाहिँ नि छिटो भयो, अब अलिकति छिटो, अब मान्छेकोमा छिटो आयो, अब केले आयो, बाध्यताले आयो, भावनाले आयो, त्यो मलाई उनीहरूको कुरा हो। तर जे होस् यो भावना चाहिँ नि 60 वर्ष नागिसकेपछि आउनुपर्ने, छिटो आएको धेरै राम्रो हो। अब त्यो कतिसम्म सक्सेस हुन्छ त्यो उनीहरूको अब आउने दिनहरूले देखाउँछ। अब त्यो
अब हजुरहरूले त्यतिखेर त एकदम मेहनत गरेर नारायणी संस्था जम्मा गरेर हिजोको समय हेरेर आजको समय हेरेर धेरै फरक छ त होइन। तर जुन अहिले यो केन्द्रीय एनआरएन जापानमा धेरै नराम्राहरू समाचार सुनिन्छ, त्यस्तो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो त एनआरएनमा फिटी त केही भयो भने त त्यो छिटा त मेरो पनि लागिहाल्छ, किनभने म पनि त्यो अभियानमा थिएँ। अब त्यो त लाग्छ। अब त्यस्तो मान्छेहरू अब निधारमा कसैको लेखेको हुँदैन। यो मान्छे राम्रो नराम्रो भनेको चाहिँ निधारमा लेखेको हुँदैन। आउँछन् पहिला त अब ठुल्ठुलो कुरा गर्छन्, अब आइसकेपछि अब के भनिदिए यसो विषयमा अब मैले कमेन्ट गर्नु राम्रो पनि होइन। अब नियतै त्यस्तो भएको मान्छे आउँछन्, अब के गर्ने त। अब सुधारेर लिएर जानुपर्छ। अब सुधारिने यहीँ भित्रबाट सुधारिनुपर्छ। अब हामीले यो मान्छे भएन यसलाई फाल्तु नयाँ मान्छे ल्याउँ भन्ने कुरा आउँदैन। सुधारिने यही भित्रबाटै सुधारेर लिएर जानुपर्छ। नेपालमा हाम्रो जुन दसैँ तिहार त्यस्तो हुँदाखेरि चाहिँ जापानमा के गर्नुहुन्छ तयारी त्यतिखेर? एकताका थियो हाम्रो खान्साई नेपोलिस एसोसिएसन भनेर चाहिँ त्यति बेला चलाएको बेला चाहिँ दसैँमा एकचोटि चाहिँ भेटघाट हुने त्यो कार्यक्रम चाहिँ हुन्थ्यो र धेरै राम्रो कम्युनिकेसन हुन्थ्यो हामीहरू बिचमा। अब अहिले आएर त्यति बेला मान्छे पनि थोरै थियो, कम्युनिकेसन पनि थोरै हुन्थ्यो, समस्या पनि कम थियो। अब मान्छे धेरै भयो, समस्या धेरै भयो। अब दसैँ पनि ठाउँ ठाउँमा मनाउन थाले, कहिले यता डाके हुन्छ, कहिले यता डाके हुन्छ, कहिले डाके हुन्छ, सबै ठाउँमा जान पनि सकिँदैन। जस आफ्नो ठाउँमा आफू आफूले मनाइरहेको चाहिँ मैले त्यो हल्ला चाहिँ सुन्छु। जापानमा तपाईँ प्रायः जस्तो घुम्न जानु पर्यो भने कुन ठाउँ जानुहुन्छ? अब म त खास मलाई त जापानको त्यो हिस्ट्रीहरू मन पर्ने भएर म जापानिज हिस्ट्रीहरूतिरै जस्तै हिरोसिमाको भयो, क्योतोको जुन पुरानो हिस्ट्रीहरू भयो चाहिँ हिस्ट्री प्लेसेसहरूमा चाहिँ म धेरै जान्छु। हिरोसिमाको कुरा गर्दा गर्दै थोरै मेमोरी आइदा यहाँ जुन त्यहाँ हिरोसिमा गएर तपाईँले त्यहाँ वरिपरि हेर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? त्यो बेलाको जुन एटोमिक बमको जुन देखियो त्यो सायद नदोहोरियोस् भन्ने चाहन्छु। त्यो देख्यो भने त्यो मान्छेको हालत, त्यो मान्छेको अहिलेसम्म त्यो रेडिएसनले मान्छेहरूले चाहिँ नि अपाङ्ग बच्चाहरू पाउने, केही न केही खराबीहरू पाउने अहिलेसम्म देखिएको छ। त्यस्तो चाहिँ नि दोबारा नहोस् भन्ने चाहिँ मलाई आफ्नो इच्छा लाग्छ त्यो देख्यो भने। जापानमा त्यो विश्वयुद्ध पछाडि आर्मी शासन त छैन नि दाइ, किनभने जापानमा सुरक्षा चाहिँ होला त? सुरक्षा त अब सेकेन्ड वर्ल्ड वार पछि यिनीहरूले जुन यिनीहरूको सोच थियो त्यो 180 डिग्रीमा चेन्ज गरेर लिएर आइसकेपछि अब यो देशको सिस्टमै अर्को छ। इतिहासको विषयमा चाहिँ केही समय छ भने म अलिकति भन्न चाहन्छु। जापान भन्ने देशको इतिहास हेर्ने हो भने यो देश पनि आर्मीले नै बनाएको देश हो क्या, यो पब्लिकले बनाएको देश होइन यो। अहिले आएर पब्लिकले बनाएको, तर यसको इतिहास आर्मीले नै बनाएको। किनभने यो देश पनि एक जमानामा धेरै राज्यहरूमा छुटिएको थियो, तर एउटा राज्यले अर्को राज्यलाई अट्याक गर्ने, अर्काको टेरिटोरीहरू लिने त्यही नै थियो। त्यसरी लड्दा तर यिनीहरूमा एउटा के सोच आयो भने यसरी हामी आफू नलडेर हाम्रो देशकै एउटा चाहिँ सीमा बचाउँ भनेर यिनीहरूले सबै आर्मीलाई एउटा आर्मी बनाए, पहिलोचोटि आर्मी बनाए। र त्यो आर्मीले चाहिँ नि त्यसपछि यिनीहरूको देशमा चाहिँ नि शान्ति सुरक्षा भइसकेपछि त्यो लडिरहेको आर्मीहरूलाई कसरी युज गर्ने भन्दाखेरि त्यहाँबाट यिनीहरूले चाहिँ नि कोरियामा गएर यिनीहरूले अट्याक गरेर कोरियालाई आफ्नो अधीनमा राखेको। चाइनाको माथिल्लो पार्ट जुन मन्चुरिया भन्छ त्यो पार्टहरू पनि जापानले रुल गरेको हो। तर त्यति बेला उनीहरू धेरै क्रुल थियो। तर डेभलप कहाँबाट गऱ्यो भन्दाखेरि मैले जुन मेन कुरा तपाईँमा फर्किन्छु, आर्मीले किन डेभलप गर्यो भन्दाखेरि त्यो जमानामा आर्मीसँग के टेक्नोलोजी थियो भने जस्तै आर्मीलाई चाहिने सामानहरू बन्दुक बनाउनु पर्यो, आर्मीलाई चाहिने ट्रकहरू बनाउनु पर्यो, आर्मीलाई चाहिने बुलडोजरहरू बनाउनु पर्यो, त्यो टेक्नोलोजी तिनीहरूसँग, तर आर्मीले युज गर्ने वारमा युज गर्ने टेक्नोलोजी तिनीहरूसँग त्यति बेलादेखि नै थियो।
तर त्यो टेक्नोलोजी चाहिँ जब जापानमा शान्ति भइसकेपछि यिनीहरूको दिमागमा चाहिँ नि राजाले के गर्यो भने ल अब यसलाई बिजनेसमा लिएर जाउँ न त। अहिले पो हामीले बनायौँ, हामी नै लड्यौँ, वारको जिपहरू बनायो, वारको डोजरहरू बनायो, ट्याङ्कहरू बनायो। त्यो टेक्नोलोजी यिनीहरूले के गर्यो भने अब यसलाई बिजनेसमा ढाल्न मन भनेपछि त्यो आर्मीको चिफहरूलाई कम्पनीको मालिकहरू बनायो। आर्मीको तलको लेभलहरूलाई चाहिँ नि कामदार बनायो। डिसिप्लिन त्यहाँबाट यिनीहरूको मेन्टेन हुन्थ्यो कि आर्मीको डिसिप्लिन मेन्टेन त्यही मान्छे तिनीहरूले लिएर आएपछि यिनीहरूको लक्कीले यिनीहरूलाई चाहिँ यिनीहरूको बिजनेस कहाँबाट पिकअप गर्यो भन्दा टेक्नोलोजी चाहिँ यिनीहरूसँग थियो सबै टेक्नोलोजी थियो, डिसिप्लिन त्यति बेलादेखि थियो, केही चिज गल्ती गर्नु हुँदैन थियो किनभने त्यति बेला केही चिज गल्ती पनि आफू मरिन्थ्यो भन्ने थाहा थियो। त्यही भएर टेक्नोलोजी यिनीहरूको एकदम राम्रो थियो। 70s यिनीहरूको एउटा चाहिँ यिनीहरूको सबभन्दा ठुलो लक्की नै यही फेरि हिस्ट्री के आउँछ भने एसियामा रसिया र अमेरिकाको चाहिँ शीत युद्ध, कोल्ड वार भन्ने शीत युद्ध, कम्युनिस्ट र डेमोक्रेटको बिचमा शीत युद्ध चलिरहेको थियो जसलाई हामीले कोल्ड वार भन्थ्यौँ। त्यो कोल्ड वारमा चाहिँ नि रसिया, चाइना, कोरिया र इन्डिया पनि रसियाकै फेभरमा थियो। त्यसबाट त्यति बेला चाहिँ नि अमेरिकनलाई चाहिँ नि एउटा पार्टनर चाहिएको थियो एसियाको कन्ट्रोल गर्नको लागि। एउटा उनीहरूले एसियामा चाहिँ नि आफ्नो एउटा केही चिज प्रभुत्व जमाउनको लागि पार्टनर खोजिरहेको थियो। त्यो पार्टनर त्यति बेला उनीहरूले जापानलाई दियो। र जापानले पनि त्यति बेला बल्ल टेक्नोलोजी डेभलप गर्दाखेरि जापानले चाहिँ अमेरिकाले एसियामा एउटा पार्टनर खोजेको। त्यो पार्टनरको एडभान्टेज जापानलाई के भयो भने उसले मार्केट पाए, त्यहाँ उसको पार्टनरसिप, यसको मार्केट, उसको यो टेक्नोलोजी मार्केट सबै अमेरिकाले किनिदिने, टेक्नोलोजी सब उसले किनिदियो। तर एसियामा चाहिँ ल तिमीहरू चाहिँ हामीलाई चाहिँ पार्टनर बस भन्दाखेरि यसको पार्टनरसिप र यसको मार्केट उनीहरूले खोजेको बेला पाएको हो। र त्यो 20 वर्षमा जापानको इकोनोमी यति माथि आएको। तर त्यति बेला बनाएको आर्मीले नै हो कि आर्मीले आर्मीको टेक्नोलोजी डिसिप्लिनहरू डेभलप भएको भएर सामानहरू पर्फेक्ट बनेको कारण त्यति नै हो। र जापानको जुन प्रडक्ट गरेको सामानहरू त विश्वले नै वाह भन्छ। यसको रहस्य के हो? त्यही त डिसिप्लिन, टेक्नोलोजी र त्यो आर्मीमा चाहिँ गल्ती भयो भने मरिन्छ भने जस्तै सामान पनि बिग्रियो भने मरिन्छ भन्ने नै किसिमको त्यो डिसिप्लिनहरूमा डेभलप भयो कि गल्ती हुनु हुँदैन, सामानमा डिफेक्ट हुनु हुँदैन। वारमा गएपछि गल्ती भयो भने मरिन्छ भने जस्तै सामानमा पनि डिफेक्ट हुनुहुन्न भन्ने कुरा त्यो जिरो डिफेक्टको सामान बनायो कि यिनीहरूले। चाइनिजहरू त अहिले जुन टेक्नोलोजीमा माथि आउँदैछन् तर पनि यिनीहरूले त चाइनिजले त राम्रो मान्दैन नि त यो टेक्नोलोजी सामान भयो जस्तो पनि प्रडक्ट गर्छ नि। यसको चाहिँ के भन्नुहुन्छ? होइन टेक्नोलोजी त अब जापानबाटै गएको टेक्नोलोजी, तर जापानिज पनि अमेरिकाबाट लिएर आएको। अमेरिकाबाट चाहिँ नि अब कोरिया, ताइवान, चाइनिजहरूले यिनीहरूबाटै गएको हो। तर उही अब यो चाइनाको जुन माओसेतुङ पछिको देन सियाओपिङले नै त्यति बेला नै अमेरिकालाई, जापानलाई रिक्वेस्टै गरेको थियो कि हाम्रो देशलाई चाहिँ नि एउटा चाहिँ नि प्रोडक्सन बनाए हुन्छ तपाईँहरूले भनेर। त्यति बेलाको उसको सपना अहिले साकार भएको हो। त्यति बेला उनीहरू चाहिँ नि प्रोसेस चाहिँ गर्दै थिए। जापानमा तपाईँले सबैभन्दा अचम्म लागेको कुरो चाहिँ के होला? अचम्म त के अचम्म भनेर यहाँ कुरा नेपालीलाई। अनि यो ठाउँमा कस्तो भने अब अचम्म त मैले अघि भनिहालेँ नि, त्यो ओफर जाँदाखेरि पछाडिबाट ओबा चाहिँ आएर मलाई चाहिँ अचम्मै लाग्यो यो देशमा यस्तो पनि हुँदो रहेछ भनेर। अरू त खास त्यो त अचम्म लाग्ने कुरा, टेक्नोलोजी कुरा त थाहा थिँदै थियो। अब हामी टुरिज्ममा काम गरेको मान्छेलाई संसारभरिको मैले कमसेकम 25-30 नेसनलसँग काम गरेको थिएँ। 11 वर्ष काम गर्दाखेरि युरोपियन सबैसँग काम गऱ्यो, अस्ट्रेलियन, न्युजिल्यान्ड, जापानिजसँग काम गरेको थिएँ। र मलाई लगभग म मेन्टली प्रिपेयर थिएँ विदेश कस्तो हुन्छ भन्ने कुरा। तर यहाँको विश्वको भन्दाखेरि विश्वकै कुरा गरेर पनि जापानमा त हरेक चिज पनि उल्टाबाट सुरु हुन्छ भन्दा होइन। त्यो एजुकेसन यिनीहरूको चाहिँ नि त्यो संसारमा एजुकेसन चाहिँ यिनीहरूको आफ्नै किसिमको हुन्छ। संसारमा तपाईँले चाहिँ अमेरिकाबाट एमबिए गर्नुभयो, युरोपबाट एमबिए गर्नुभयो, इन्डियाबाट एमबिए गर्नुभयो, लगभग तिनीहरूको पढाइको निचोड एउटै हुन्छ। तर जापानकोमा एमबिए गर्नु भने तिनीहरूको अलिकति फरक हुन्छ। टेक्नोलोजी यिनीहरूको अलिकति पनि जर्मनले, अमेरिकनले एडभान्स बनायो भने यिनीहरूले एडभान्स बनाउँदैनन्, त्यसलाई जिरो डिफेक्टमा ल्याएर बनाउँछन्। अलिकति यिनीहरूको सोच यिनीहरूको अझै फरकै हुन्छ। यो यिनीहरूको त्यो के हो, त्यो ब्लडमै छ कि यिनीहरूको ब्लडमै छ। एकदम ट्यालेन्टेड केही चिज चाहिँ मान्छेलाई धोका नदिने किसिमको पनि बनाउँछ।
एडभान्समा पनि जाँदैन फेरि यिनीहरू तर यिनीहरूले मान्छेलाई चेक गर्ने त्यस पछाडि यो भन्न मन लागेको कुराहरू पनि भन्दैनन् त है यसमा चाहिँ के एकदम राम्रो पक्ष हो राम्रो त्यसका राम्रो पक्ष पनि छन् नराम्रो पक्ष पनि छन् कहिले कहिले सही कुरा बोलिदिँदाखेरि मान्छेलाई चोट पर्छ त्यो पनि बोल्नु हुँदैन कहिले भन्दै नहुने भने पनि हुन्छ तर के भने अब यो एउटा यिनीहरूको के भने यिनीहरूले आफूलाई सीमागुमी भन्छ कि सीमागुमी भनेको चाहिँ आइल्यान्ड हो के यो त्यो बाहिरको मान्छेलाई चाहिँ सकेसम्म त्यति नजिक आउन दिँदैन यिनीहरूसँग एकदम भिजिसकेपछि मात्र यिनीहरूले आफ्नो मनको ढोका खोल्छन् कि किन भन्दाखेरि यिनीहरू त्यो सीमागुमी भन्छ कि आइल्यान्ड भएको अरे आइल्यान्ड भएको यिनीहरूको टेरिटोरी कसैसँग जोडिएको छैन त्यही भएर विदेशीलाई चाहिँ हामीलाई समेत यिनीहरूले एलियन भन्छ यिनीहरूले अब हामी त एलियन हो नि त मान्छे हो नि यिनीहरूले हामीलाई पहिला एलियन कार्ड दिन्थ्यो त्यो हाम्रो जाइरो कार्ड भन्छ यिनीहरूले त्यो जाइरो कार्डलाई यिनीहरूले हामीलाई दिनुमा एलियन कार्ड भनेर दिन्थ्यो हामी त ग्रहबाट आएको जस्तो गर्छ हुन्छ नि युद्ध पछाडि जापानमा चाहिँ अब धेरै कुराहरू रोकिया छन् होइन अब यस पछाडिका जापान चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ न्यू जेनेरेसनले अलिकति चेन्जेस त आएको छ अब न्यू जेनेरेसनहरू स्पोर्ट्सहरू खेल्ने म्युजिकहरूतिर लाग्ने अर्को हिसाबले गरेको छ अहिले स्पोर्ट्स जापानमा धेरै डेभलप भइरहेको छ अब बेसबल त्यस्तै पपुलर छ अब 100 मिटर ट्र्याक एन्ड फिल्डमा पनि यिनीहरू माथि आइसके सक्करमा यिनीहरू माथि आइसके जेनेरेसनमा चाहिँ अलिकति चेन्ज चाहिँ आउँदैछ यिनीहरूमा पनि टेक्नोलोजी मात्रै होइन अब टुरिज्म यिनीहरूले सबभन्दा ठुलो अब यिनीहरूको चाहिँ हातमा टुरिज्ममै छ कि अब यो कोरोना आउनुभन्दा अगाडि त्यो डेटामा 3 करोड टुरिस्ट आएको छ यो देशमा 3 करोड टुरिस्ट 2018 मा यिनीहरूको लार्जेस्ट इन्डस्ट्री अब आयो भने पछि फ्युचरमा टुरिज्ममै हुन्छ यिनीहरूको कि त्यति शान्ति छ आउन पाउँछ घुम्ने पनि ठाउँ छ हेर्ने ठाउँहरू छ यिनीहरूको लागि चाहिँ नि अब यिनीहरूले टुरिज्मको लागि नै पछि डेभलप गर्छ जस्तो लाग्छ मलाई विश्वले नै जापानलाई त धेरै मन पराउँछ नि मन पराउँछ त्यही हो सबभन्दा ठुलो कुरो त्यही हो घुम्न जाने बेलामा शान्ति सुरक्षा हो अनि यिनीहरूले त्यो जता पनि न्युट्रल भएर बस्छ तर जतिसुकै मन पराए पनि कोरियन र चाइनिजले चाहिँ यिनीहरूलाई अलिकति मनै पराउँदैन त्यो त उनीहरूको इतिहासले नै मन पराउँदैन जापान र अमेरिका रोज्नु पर्यो भने तपाईँ कुन रोज्नुहुन्छ मलाई अब अङ्ग्रेजी पनि आइहाल्छ जापानिज पनि आइहाल्छ एउटै रोज्नु पर्यो भने त अब यहीँ ठिक छ नि एउटै रोज्नु पर्यो भने त दुइटै पनि ठिक छ तर रोज्नै पर्यो खण्डमा त अझ रोज्नै पर्यो खण्डमा त रिटायर भएपछि नेपालै जाने हो अझ रोज्ने हो भने त नेपालको मात्रै हो भने तपाईँलाई धेरै माया लाग्छ धेरै माया लाग्छ त्यो त अब सपना चाहिँ कहाँको देख्नुहुन्छ जापानको देख्नुहुन्छ कि नेपालको सपना त अब नसोचेको कुरा पनि देखिन्छ अब प्रायः जस्तो नेपालीहरू त भन्छ नि दाइ म त जापानमा छु तर मेरो सपना भनेको त्यही ठाउँमा हुन्छ भन्छ नि हजुरले चाहिँ त्यस्तो भएको छैन म त सपना कहिले जापानिज भाषा पनि देख्छु अङ्ग्रेजी पनि देख्छु सोच्दै नसोचेको ठाउँको पनि देख्छु मैले अहिलेसम्म नसोचेको ठाउँ पनि सपनामा देख्छु म के भइरहेको यो आफैले बिउजेर गर्दाखेरि यो कहाँको आयो जस्तो लाग्छ त्यस्तो हुन्छ मैले एक्सपेक्टै गरेको थिएँ त्यस्तो ठाउँ हुन्छ नदेखेको ठाउँ कहाँ हो जस्तो लाग्छ अब जापानको एनिमेको कुरा गर्नुभयो तपाईँलाई मनपर्छ एनिमे त मनपर्छ तर मलाई एनिमेको क्यारेक्टरहरू केही थाहा छैन क्यारेक्टर केही थाहा छैन एनिमेको क्यारेक्टर यो जापानको एनिमेसन त विश्वको नम्बर 1 हो यिनीहरू त विदेशीले युरोपियन अमेरिकनले यहाँ आएर सिकेर जान्छ एनिमे बनाउने कुराहरू टेक्नोलोजीहरू सिकेर जान्छ एनिमेहरूको चाहिँ यिनीहरूले एकदम थरोली स्टडी गर्नलाई त मैले पनि थाहा छैन अमेरिकनहरू युरोपियनहरू यहाँ आएर सिकेको भएको मलाई धेरै थाहा छैन नेपाली हुनुमा कति गर्व लाग्छ गर्व नहुने भन्ने कुरा आएन नि एउटा यो दुनियाँमा जन्मेर नेपाली भएर जन्मेको यो भन्दा के गर्व गर्नु अरे एउटा गर्व त्यही मात्र छ अब नेपाली हुनु त्यति हो होइन जुन राजनीतिले गर्दाखेरि त अलिकति होइन राजनीति आफ्नो ठाउँमा छ राजनीति आफ्नो ठाउँमा छ अब आफ्नो ठाउँमा छ भन्दैमा देश र आमा बाउलाई त कहाँ गाली गर्न सकिन्छ र मेरो आमा बाउ चोर डाकै भए पनि मेरो आमा बाउ हो नि मेरो देश जतिसुकै चाहिँ नराम्रो देश पनि अविकसित भए पनि मेरै देश हो नि आखिर त्यो माया त कहाँ जान्छ र
जापानमा हाम्रो नेपाल जस्तै जापान पनि त 4 सिजनमा विभाजित गरेको छ त्यहाँ। तपाईँले त्यो 4 सिजनमा छान्नु पर्यो भने तपाईँलाई कुन मनपर्छ जापानको सबैभन्दा? थियो त जसले पनि स्प्रिङ हारू प्रायः जस्तो तपाईँ यो जापानमा जस कुन सिजनमा घुम्ने गर्नुहुन्छ? अब छुट्टीको हिसाबले त हामी जापानको स्योगाचु भन्छ, न्यु इयरमा हो। न्यु इयरमा बढ्ता बाहिर चाहिँ विदेशै जानु पऱ्यो भने पनि अथवा अलि लङ होलिडेमा जानु पऱ्यो भने त्यो स्योगाचुमा हो, न्यु इयरमा हो। अब ओभो टाइममा पनि गइन्छ तर कम गइन्छ। गोल्डन विकमा अलिकति ड्राइभमा गइन्छ कति। हामी विदेशीहरूलाई जापानमा भिजाको सम्बन्धी कति गाह्रो छ भाइ? अब त्यो डिपेन्ड्स कुन भिजामा आउनुभएको तपाईँहरू। जस्तै अब कम्पनीको भिजामा आउनुभएको पनि त कम्पनीले स्पोन्सर गरिदिइहाल्छ, त्यो कुरै भएन। अब स्किल भिजामा आउनुभयो पनि अब स्किलमा पनि त्यही कम्पनीले गर्ने हो। अब तपाईँ एउटा कम्पनीमा आउनुहुन्छ, अब अर्को कम्पनीको देखाउनुहुन्छ भने त अब त्यो त्यति नै बेला उनीहरूले अब भिजाको डकुमेन्ट बुझाउँदाखेरि उनीहरूले फलोअप गर्दाखेरि तपाईँलाई चाहिँ समातियो भने अब त्यो गाह्रो हुने कुरो। नत्र भने खास यो देशमा चाहिँ नि मागेको कागज दिएपछि चुप लागेर सुतेको हुन्छ, आउँछ भिजा। मजाले आउँछ। भोलि त्यो चुप लागेर आएको भिजालाई मेरो थाहा पायो भने के हुन्छ? अनि त्यो थाहा पायो भने त अब त्यो त कारबाही त जहाँ पनि भइहाल्छ। तर नियमअनुसारले आफ्नो डकुमेन्ट बुझाएपछि हाम्रो नेपालमा जस्तो चाहिँ नि त्यो अननेसेसरी दुःख दिने चाहिँ छैन, कागज बुझाउनै जाने। 27 वर्ष जापानमा बसिरहनु भएको छ, नेपालको चाहिँ कतिको माया लाग्छ हजुरलाई? अब त्यो त जन्मभूमि हो, जन्मभूमिलाई माया नगरेर कसलाई माया गर्ने? अब कर्मभूमि पनि त्यति नै जरुरी छ, जसले यो अवस्थामा उभ्यायो। त्यही भएर जन्मेको मातृभूमि र कर्मभूमिमा खास त्यतिको फरक देख्दिनँ म, दुइटालाई म त्यति नै माया गर्छु। नेपाल जाने आउने कतिको भएर छ हजुर? वर्षको एकचोटिदेखि 2 चोटि त गइरहेको छु। यो कोरोनादेखि चाहिँ अहिले 2 वर्ष भयो नगएको। कोभिड-19 को कारणले कुनै त्यस्तो असर त परेन? धेरै असर परेको छ। जस्तै म अहिले रिटायर भएँ, तर अहिले मैले ट्राभल एजेन्सीको एउटा कन्सल्टेन्सी गरेर बसेको छु। 2 महिना जति त राम्रै काम भयो 2019मा। त्यहाँदेखि अब कम्पनी त छ, तर अब म कन्सल्टेन्सी जस्तो गरेर बसेको भएर अब त्यतिको खास चाहिँ काम छैन। सानोतिनो कहिले कन्सल्टेन्सी हुँदाखेरि जान्छु, त्यति मात्रै हो। अब एकचोटि फेरि यो सिधेर टुरिज्म भयो चाहिँ नि म चाहिँ नेपालको टुरिज्मको चाहिँ नि मेरो ब्याकग्राउन्ड पनि टुरिज्ममै हो। तर म नेपालको टुरिज्म चाहिँ नि अब म फेरि एकचोटि ब्याक टु द टुरिज्म भएको छु। म चाहिँ नेपालको टुरिज्म चाहिँ नि बढाउँछु अब। हजुरले 27 वर्ष जापानिजहरूसँग लाइफ बिताउँदाखेरि जापानिजहरू चाहिँ यिनीहरूलाई कस्तो व्यवहार गर्दा हुन्छ र कस्तो व्यवहार नगर्दा एकदम असर पर्छ भनेर त्यो त जापानिजहरूको सोच कस्तो हुन्छ भने केही पनि डाइरेक्टली भनेको मन पराउँदैनन्। अब त्यही कुरा पनि घुमाएर भन्नुपर्छ, अझ मिठो भाषामा भन्नुपर्छ। अब हाम्रो नेपालीहरू जस्तो चाहिँ नि जोकहरू तिनीहरूलाई अलिकति त्यतिको चाहिँ नि चुजी नै भन्ने कि अब त्यो। तर फेरि रमाइलो मान्छे धेरै रमाइलो हुन्छ फेरि यिनीहरू। स्पेसली खानसाईको मान्छे चाहिँ जापानभरि नै एकदम फ्रेन्डली। खानसाईको मान्छे चाहिँ जापानभरि सबभन्दा फ्रेन्डली नै खानसाईको मान्छे हो, त्यो चाहिँ म ग्यारेन्टी साथ भन्न सक्छु। किनभने टोकियोको मान्छेहरू अलिकति रिजर्भ हुन्छ, बाहिरको मान्छेहरू अलिकति फरेनरहरूलाई अलिकति डिस्टेन्सै राख्छन्। तर खानसाईको मान्छे चाहिँ एकदम अलिकति ओपन हार्टेड मान्छे छ। खानसाईको मान्छेसँग चाहिँ के त्यतिको डिस्टेन्स राख्नुपर्ने त्यो समस्या चाहिँ नि खानसाईमा चाहिँ म देख्दिनँ। हाम्रो त्यो टोकियो त हाम्रो काठमाडौँ जस्तै त होला नि त। भनेपछि तपाईँ 27 वर्ष नै यही ओसाकामै बस्नुभएको? म आएदेखि म पहिलोचोटि आउँदाखेरि त खानसाई एयरपोर्ट पनि थिएन, ओसाका एयरपोर्ट थियो। त्यो ओसाका एयरपोर्टमा ल्यान्ड गरेर उपाय आउँदाखेरि, अनि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ खानसाई एयरपोर्ट भनेको थियो। खानसाई एयरपोर्ट यहाँको जुन सिस्टमहरूदेखि लिएर विभिन्न टेक्नोलोजीलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? टेक्नोलोजीको त अब यिनीहरू संसारमै अमेरिका पछिको नम्बर 2 नै हो। अब अहिले इकोनोमिकल्ली चाइनाले यिनीहरूलाई चाहिँ चाइनामाथि गइसकेपछि पनि टेक्नोलोजी त यिनीहरूसँग अहिले पनि हुन त यिनीहरूको सबै कपी गरेको त
अनि त्यो त अमेरिकाको कपी यिनीहरूले गरे, यिनीहरूको कपी चाइनिज कोरियनले गरे, त्यो त्यही त त्यही समयले सबै सिकाउँछ। जस जापानको गभर्मेन्टको रुल सिस्टम तपाईँलाई धेरै मनपर्छ? न चित्त नबुझेको कुरा बोल्न पाइन्छ, उनीहरूले सुन्छन्। अब हुने नहुने त अब त्यो गभर्मेन्टले पनि त आफ्नो साइडबाट डिसिसन गरिहाल्छ नि। अब त्यो हामीले जबरजस्ती गर्ने कुरा आउँदैन त्यस्तो कुराहरू। भनेपछि दाइले अब 27 वर्ष जापानमा भनिसकेपछि जापानिज भाषा त पुरै बोल्न सक्नुहुन्छ होला? पुरै त नभनौँ, काम चलाऊ। काम चलाऊ त्यस्तो त नभन्नु, काम चलाऊ त होइन होला। होइन अब जापानिजहरू पनि अब नेपाली भाषामा त पर्फेक्ट छैनौँ हामी। अब जापानिज भाषामा के पर्फेक्ट हुन्छ र हामी काम चलाउनै हो। जापानिजले नै आफैले भन्छ यिनीहरूले खान्जी यिनीहरूलाई पनि पुरा आउँदैनन्। पुरा खान्जी पढ्न सक्दा जापानिजहरू पनि सायद कमै होला। त्यस्तो त अब पिएचडी गर्नु पऱ्यो, डिग्री गर्नु पऱ्यो ल्याङ्ग्वेजमा, त्यस्तो मान्छेहरूमा त नर्मली जापानिजहरूले पनि खान्जी पुरै जानेको हुँदैन। जस्तो हामी पनि नेपालीहरूलाई अब कति शब्दहरू त हामीलाई पनि आउँदैन। अब त्यो यहाँको कल्चर चाहिँ कस्तो लाग्छ हजुरलाई? इस्टर्न कल्चर हो। अब लगभग एसियाको कल्चरहरू त लगभग मिल्छ। अब उनीहरूको आफ्नै किसिमको भए पनि लगभग अब ध्यान भन्ने हुन्छ, ध्यान पनि हाम्रै इन्डिया नेपालबाट आएको हो। यो देशमा बुद्धिज्म हाम्रै इन्डिया नेपालबाट आएको हो। लगभग यिनीहरूको टेक्नोलोजी मात्रै पछि यिनीहरूले डेभलप गरेको हो, तर यिनीहरू पनि एउटा पूर्वी संस्कारमा चाहिँ नि यिनीहरू पनि छन्। यिनीहरूले त्यो संस्कृति आफ्नो छोड्दैनन्। यिनीहरूले आफ्नो संस्कृतिलाई जोगाएर राख्छन्। यिनीहरूले जापानिज खानेकुरो चाहिँ सबभन्दा बढी के खानुहुन्छ यहाँ? जापानिजहरू पनि हाम्रो जस्तो भातै हो, भातै खाने हो। अब भातको वरिसँग के मिसाउने? अब त्यो भन्नाले पनि यहाँको परिकारहरू त छैन छ। मलाई यिनीहरूको परिकारहरू पनि मनपर्छ, टेम्पुरा मनपर्छ, सोबाहरू मनपर्छ, सुसी पनि मैले खान थालिसकेँ, त्यो पनि मनपर्छ। तपाईँले यसमध्येमा एउटा सबैभन्दा मनपर्ने छान्नु पर्यो भने? जापानिज खानामा सबैभन्दा मिठो भन्ने कि मनपर्ने कि हजुरले एकदम फेभरेट मनमा बसेको जापानिज खाना मलाई चाहिँ नि लगभग सबै मनपर्छ। एउटै छान्नु पऱ्यो भने चाहिँ नि मलाई चाहिँ नि तेप्पनयाकी कस्तो छ त्यसको विशेषता कस्तो छ हजुरले त्यसले नै रोज्नै भएको कारण विशेषता? तेप्पनयाकीमा हाम्रो नेपाली चाहिँ नि बार्बेक्यू टाइपको हुन्छ। तेप्पन भनेको एउटा चाहिँ नि फलामको तेप्पन हुन्छ, त्यसमाथि फ्राई गर्ने हो। बार्बेक्यूको लगभग सिस्टर रिलेसन जस्तो छ अलिकति बार्बेक्यूको। त्यसमा हाल्ने सस चाहिँ नि एकदमै मिठो छ। त्यो ससले नै गरेर नेपालीले मन पराउँछ। ससले जापानमा खानेकुराले यस्तो समस्या त भएको थिएन हाम्रो नेपालदेखि यहाँ? छैन, मलाई जापानमा कुनै पनि त्यस्तो समस्या भएन खानाकोमा। सुरुमा चाहिँ नि त्यही अब काँचो माछा भनेर सुसी चाहिँ नि सुरुमा 1-2 वर्ष चाहिँ भयो। त्यो पनि 1-2 वर्षमा मैले अब एउटा रमाइलो कुरा गराउँदा होइन, तपाईँ नरिसाउनु होला। तपाईँले यहाँ जापानमा त बिफ बढी चल्छ नि, कतै झुक्किएर तपाईँले झुक्किएर त खाएको छु। अब ह्यामबर्गर भनेर दिन्छ, त्यसमा चाहिँ नि पोर्क भनेर भन्छ, तर त्यो के जापानिज भाषामा के आबिकी निकु के भन्छ, त्यसमा बिफ मिसिएको हुँदो रहेछ। तर लेखिन्छ नि पोर्क लेखेर हुँदो रहेछ। अब त्यो खान्जी नआउँदाखेरि त्यसमा अनि मिक्स भएको रहेछ। त्यसरी चाहिँ खाएको छु। तर मैले सिधै आफैले गएर बिफ स्टेक नै अर्डर गरेर त्यसरी खाएको छैन। झुक्किएर चाहिँ नि त्यो मिक्स भएको चिज चाहिँ खाएको छु। अहिलेसम्म चाहिँ खानु भएको छैन? मैले आफैले अर्डर गरेर र थाहा पाएसम्म खाएको छैन, तर खाना चाहिँ खाएको छु। पछि मलाई साथीभाइले मिक्स भएको छ है भन्दाखेरि त्यो त अब सिकातका लागि। जापान त भूकम्पको लागि त विश्वको नम्बर हो नि, तपाईँलाई डर लाग्दैन त यसमा? अहिले भूकम्प भनेपछि नडराउने को नेपाली हुन्छ र को संसारमा को हुन्छ र? भूकम्प चाहिँ डर लाग्छ, तर त्यही अब के भने अब सिकातकै नै कि अब जुन देशमा आयो भूकम्प आएपछि अब आफूले सेफ्टी आफूले रोज्ने हो। अब डर त छ मनमा कि डर त भइहाल्छ। भूकम्प आएको दिन चाहिँ एकदम डराएको फिल त भएन? 2-3 चोटि भएको छ मलाई। आजभन्दा 6-7 वर्ष एकचोटि आएको ठुलो भूकम्प, त्यसमा पनि मलाई फिल भएको छ। त्यसपछि
चाहिँ पहिला म कोबेमा बस्दाखेरिको त्यो कोबेको ठुलो हानसिन जिसिङ भन्दा पछिको एउटा सानो आएको थियो त्यो दुईवटा चाहिँ नि मलाई अहिलेसम्म पनि फिल छ तर अरू त शान्ति र त अब लगभग त्यो 3 रेक्टरको 4 रेक्टरको त अब नर्मल भइसक्यो 6-7 रेक्टर नगइकन फिल हुँदैन अब जापानमा हामी विदेशीहरूलाई लाइफ बिताउन कतिको सजिलो चाहिँ छ अब त्यही हो ट्याक्सको हिसाबले संसारमा जापान चाहिँ एकदमै महँगो देशमा पर्छ तर त्यो अनुसारको कम्पनीले स्यालेरीहरू पनि दिन्छ अब त्यो काम हेरी हुन्छ स्यालेरीले चाहिँ पुग्छ भने यो देशमा बस्न सजिलो शान्ति सुरक्षाको हिसाबले तर फ्याक्ट चाहिँ नि आफूसँग पैसा हुनु पर्यो पैसा छ भने मजाले बस्न सक्ने देश चाहिँ यही नै हो पैसा भएर पनि गाह्रो हुन्छ हाम्रो देश हो पैसा भएर आरामसँग बस्नु पाउने देश चाहिँ यही हो नेपालमा चाहिँ पैसा भएर पनि गाह्रो हुने अब त्यही हो बत्ती छैन पानी छैन सेक्युरिटी छैन पैसा भएर मात्र के गर्ने र पैसाको इन्जोय गर्ने हो भने चाहिँ नि आखिर डेभलप कन्ट्रीमै हो रहेछ कि अब जाँदा अन्त्यमा हाम्रो नेपाली समाज र जति पनि नेपालमा बस्ने हुने आमा बुवा दाजुभाइ नेपाली पोलिटिक्सहरू उहाँहरूलाई तपाईँले सन्देश दिनु पऱ्यो भने के सन्देश दिन चाहनुहुन्छ सन्देश त म अब नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जुन मेन मेसेज चाहिँ जुन जति पनि संस्थाहरू छन् यहाँ जस्तै गलकोट समाज भयो बिउकोट समाज भयो चितवन भयो एनआरएन भयो अरू कुनै पनि समाजहरू विद्यार्थी समाजहरू भयो जेसुकै होस् यिनीहरूलाई चाहिँ नि उहाँहरूलाई मेरो एउटा सानो मेसेज चाहिँ के भने विदेशमा आएर बसिसकेपछि जस्तै 80 उदाहरण हेरिहालौँ एनआरएनको अधिवेशनमा म पनि गएको थिएँ सबैजनालाई चाहिँ भाषण सुने मैले सबैजनाको त्यो भाषणमा युज गर्ने शब्दहरू चाहिँ मलाई एकदमै चित्त बुझेको छैन एकदम अहङ्कार भावनाले मैले यसो गरेँ मैले उसो गरेँ म अब यसो गर्छु एजेन्डा त भन्नुपर्छ एजेन्डा त म यसो गर्छु भने तर त्यहाँ चाहिँ मैले यसो गरेँ त्यसले भन्दा मैले राम्रो गर्छु अलि भाषामा नम्र किनभने स्पेसली यो राजनीति होइन समाज सेवा गर्न आएको हो नम्र बोलिदिए हुन्थ्यो मिठो बोलिदिए हुन्थ्यो सकेसम्म पूर्वाग्रहहरू नबोलिदिएर भाषालाई मिठास किसिमले लिएर जाने हो भने भोलि अरू मान्छेहरू पनि समेटेर आउँछ जस्तो लाग्छ यो मेरो उहाँहरूलाई रिक्वेस्ट मात्र है मेसेज चाहिँ रिक्वेस्ट मात्रै हो कि अलि भाषामा मिठो पारेर बोलिदिउँ सफ्ट बोलिदिउँ समाजमा अब हामी राजनीति गर्न आएको होइन सकेसम्म त्यो डेभलप गर्दै हुन्छ जस्तो लाग्छ त्यति मात्र मेरो मेसेज अरू त गऱ्यो हामी म पनि उहाँहरूलाई साथ दिइहाल्छु उहाँलाई अलिकति त्यति मात्र नभइदियोस् भन्ने मेरो आफ्नो उहाँहरूलाई मेसेज त्यति मात्रै म टेक्नोलोजी त सबै राम्रो हो अब सकेसम्म चाहिँ लेटेस्ट टेक्नोलोजीहरू सिकेको राम्रो हो पुरानो भइसकेको टेक्नोलोजी अब मार्केटमा गाह्रो हुन्छ चाइना र मतलब चाइना होइन जापान अमेरिकाहरूले जुन डेभलप गरेको नयाँ टेक्नोलोजीहरूमा हामीले गयौँ भने तिनीहरूसँगै हामी जान सकिन्छ जस्तै अब टोयोटासँग च्यालेन्ज गरेर हामीले गाडी बनाउन सक्दैनौँ बेन्जसँग गरेर सक्दैनौँ तर हाम्रो नेपालीले चाहिँ अहिले जापानले जर्मनले पनि ब्याट्रीको गाडीहरू बनाउन खोजिरहेको छ तिनीहरू पनि त्यसमा सुरुवातै हो के त्यो सुरुवातसँग हामीले सुरु गऱ्यो भने सायद अलिकति तलमाथि परिएला के अब टोयोटालाई हराउँछु भन्यो मर्सिडिज बेन्जलाई हराउँछु भन्यो त्यो इम्पोसिबल हो तर यिनीहरूसँग सँगै गएर सिक्ने हो भने लेटेस्ट टेक्नोलोजीमा जान लागेको ब्याट्रीको गाडीहरू जस्तै यो पेट्रोल भन्दा पनि अब ब्याट्री इलेक्ट्रिकको गाडीहरू त्योसँग गयो भने सायद हाम्रो मान्छेहरूले पनि अलिकति तलमाथि गरेर जान सक्छ कि भनेर त्यो त्यस्तो टेक्नोलोजीहरू चाहिँ लाग्नु राम्रो हो यहाँको बिजनेस पावर कस्तो छ है यहाँको जापानको बिजनेस पावर कस्तो छ बिजनेस पावर बिजनेस पावर त अब यिनीहरूको पहिला जस्तो त छैन किनभने अब मोस्टली लेबर कस्टहरूले गर्दाखेरि पनि यिनीहरूलाई धेरै महँगो पर्छ अब चाइनिजहरूमा सस्तो हुने भएकोले चाइना मलेसिया ताइवानहरू अब सायद जापानभन्दा पनि अघि गइसकेको जस्तो लाग्छ मलाई टेक्नोलोजीमा चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो जापानमा एउटा नेपालको सम्बन्धी चाहिँ नि बुझाउन खोज्नेलाई लिएर चाहिँ एउटा टिभी स्टुडियो खोलेको मलाई
धेरै खुसी लागेको छ। मिडिया भन्ने कुरा संसारमा सबैभन्दा जरुरी छ। अहिले मिडियाको मेसेजले नै पब्लिकहरूमा राम्रो भावना पनि जाने हो, नराम्रो भावना पनि आउने हो। त्यसैले यो साकुरा टिभीमा पनि म पहिलोचोटि आएर मैले लाइफमा पहिलोचोटि इन्टरभ्यू दिएको हो। त्यसलाई धेरै धन्यवाद। र मबाट हुने चिजहरू म चाहिँ ढुक्कसँग चाहिँ म जति सक्छ गर्न सक्ने पनि यो टिभीको लागि म सहयोग गर्नेछु। साकुरा टिभी सम्बन्धी भएको कुराहरू यो टिभीलाई अलिकति अझ प्रमोसन गर्नेतिर तपाईँहरूकै हातको कुरा हो। यसलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यसको लागि हुनेगाइसिमास। हाम्रो कार्यक्रम कस्तो लाग्छ? यदि मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालको विविध विषयवस्तुलाई जोडेर हाम्रो यस साकुरा स्टेसन अनलाइन टेलिभिजन मार्फत हामी प्रसारण गर्नेछौँ। तबसम्म बिदा हुन चाहन्छु। हेर्दै हेरिरहनुहोला साकुरा स्टेसन।